नमस्ते नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामी Verb+Object+To को एक्सरसाइज गर्दैछौँ है। हामीले यो भन्दा अगाडि Verb+ing Verb+To को कुराहरू गरेका थियौँ। यो भिडियोमा हामी Verb+Object+To को एक्सरसाइज गर्दैछौँ। ल मैले सुरु गरेँ। फर्स्टमा के छ त भन्दाखेरि कम्प्लिट द क्वेशन्स यूज डु यु वान्ट मी टु और वुड यु लाइक मी टु विथ दिस verbs एन्ड एनी अदर नेसेसरी वर्ड त्यो हाल्नु पर्यो। यहाँनिर दिएको बक्सको वर्ड र अरू वर्ड पनि चाहिन्छ भने मिलाएर हाल्नु पर्यो। ल हामी गरौँ। 1 नम्बरमा के छ त डु यु वान्ट मी टु गो अलोन और डु यु वान्ट मी टु कम विथ यु भनेर भनेको छ। डु यु वान्ट मी टु कम विथ यु। यस्तै गरी 2 मा डु यु हेभ इनफ मनी और डु यु वान्ट अब लेन्डको कुरा छ हैन। डु यु वान्ट मी टु लेन्ड यु सम भनेर भन्न सक्नुहुन्छ। डु यु हेभ इनफ मनी और डु यु वान्ट मी टु lend you some. ठीक छ। 3 number. Shall I leave the window open or would you like me to shut it? Or would you like me to shut it? यस्तै गरी 4. Do you know how to use the printer or would you like me to show you? Or would you like me to show you? ठीक छ। ल 5 number. Do you hear what I said or म के फेरि रिपिट गरौँ तिमी म रिपिट गर्नु भन्न चाहन्छौ भन्नको लागि Do you want me to repeat it? ठीक छ। Repeat. Did you hear what I said or do you want me to repeat it? 6. Can I go now or do you want me to wait? Can I go now or do you want me to wait? ठीक छ। ल अब अर्को गरौँ। सेकेन्ड वान कम्प्लिट द सेन्टेन्सेस फर दिस सिचुएसन्स भनेर भनेको छ। 1 मा हेरौँ त मिट मी एट द स्टेसन। ओके सी टोल्ड हिम टु meet her at the station। यहाँनिर के छ त भन्दाखेरि अब Verb+Object+To Verb+Object+To ठीक छ। यस्तै गरी हामीले अरू कुरा गर्नु पर्यो। 2 मा हेरौँ Why don't you come and stay with US भनेर भन्यो दुईजनाले अनि अर्कोले रिप्लाई दियो That would be nice भनेको अब इन्भाइट गरिएको हो नि त। They invited him to stay with them। हेर्नु चाहिँ सजिलो छ यो। 3 Don't forget to call Joe। No, I won't forget। He reminded her अब के हुन्छ ल भन्नुस् to call Joe। 4 Be careful। Don't worry, I will। She warned him to be careful। Him to be careful। यस्तै गरी 5 Can you give me a hand भनेर सोध्यो। रिप्लाईमा Sure। He asked her to give him a hand। यसरी हामीले गर्छौँ। ल यस्तै गरी नेक्स्ट वान हेरौँ त के छ त कम्प्लिट द सेकेन्ड सेन्टेन्स सो द्याट द मिनिङ इज सिमिलर टु फर्स्ट सेन्टेन्स। हामीले सेकेन्ड सेन्टेन्स कम्प्लिट गर्नु पर्यो अनि त्यसको मिनिङ यो हाम्रो फर्स्ट सेन्टेन्ससँग चाहिँ सिमिलर हुनु पर्यो। ल गरौँ है त। ओके फर्स्टमा के छ माई फादर सेड आई कुड युज हिज कार। माई फादर अलाउड मी टु युज हिज कार। 2 I was surprised that it rained। I didn't expect it to rain। I didn't expect it to rain। अब यो हामीले Verb+Object+To को एक्सरसाइज गरिएको कारणले यसमा पनि म यही नै प्याटर्न फलो हुन्छ भनेर भन्छु है। तर हुन्छ नै हैन हुन्छ होला त्यो पनि अब गर्दैछौँ कुन ठाउँमा के युज हुन्छ ठ्याक्कै हामीलाई थाहा हुन्छ। तर मेनली हामीले यसको एक्सरसाइज गरेको कारणले Verb+Object+To यसरी युज हुन सक्छ भनेर मात्रै तपाईलाई एउटा आइडिया दिन खोजेको। 3 Don't stop him doing what he wants। अब यसमा let him do what he wants हामीले मिनिङ चेन्ज गर्नु भयो त। let him do
what he wants ल यहाँनिर त to नै आएन हैन ल to नै आएन ठिकै छ फर्स्टमै लेट देखि सुरु भयो 4 Tom looks older when he wears glasses Tom's glasses make him look older Tom's glasses make him look older यहाँनिर Tom's glasses make him to look older यस्तो हुँदैन यहाँनिर टु किन लाग्दैन भन्दाखेरि हामीले मेक सँग टु लगाउँदैनौं भनेर हामीले यो भन्दा अगाडिको भिडियोमा भनेका छौं 5 I think you should know the truth I want you to know the truth I want you to know the truth I want you to know the truth 6 At first I didn't want to apply for the job but Sarah persuaded me Sarah persuaded me मलाई to apply for the job Sarah persuaded me to apply for the job 7 My lawyer said I shouldn't say anything to the police My lawyer advised me not to say anything to the police 8 I was told that I shouldn't believe everything he says I was warned not to believe everything he says 9 If you have got a car you are able to get around more easily having a car enables you to get around more easily अब यसमा प्रायमा के छ त verb plus object plus to को कुरा फलो भएको छ तर कुनै कुनैमा छैन है यहाँनेरि अब ठ्याक्कै यो ग्लासमा छैन हैन Tom's glass make him look older हो यसको बारेमा हामीले ठ्याक्कै यसको ग्रामेटिकल रुलको भिडियोमा कुरा गरेका छौं तपाईले त्यो भिडियो हेरेर जान्न सक्नुहुनेछ यस्तै गरी अब which is right भनेर छ है which is right यो गरौँ 1 नम्बरमा के छ त you aren't allowed ... picture share भनेको you aren't allowed to take picture share 2 I am in a difficult position what do you advise me to do ठीक हुन्छ है मैले नमिलेको चाहिँ काटे 3 The film was very sad it made me cry अघि हामीले भनेको छौं मेक सँग चाहिँ हामी टु लगाउँदैनौं 4 अनि लेट सँग पनि लगाउँदैनौं Lisa's parents always encouraged her to study hard at school 5 Please don't interrupt me let me मैले भने लेट सँग पनि लगाउँदैनौं let me finish 6 You can't make people ... things they don't want to do अब make आइसक्यो make आएपछि to लगाउन मिले त मिलेन You can't make people do things they don't want to do 7 You can't force people अब चाहिँ You can't force people to do things they don't want to do 8 Sarah won't let me भन्नुस् के हुन्छ drive her car she doesn't trust me let सँग पनि आएन 9 Why did you change your decision what made you change your mind अब to फेरि मैले अघि पनि भने मेसँग आउँदैन If you enter a country with a tourist visa you are not allowed to work there है हामीले यसरी गर्छौं अब मैले यो मेक र लेट को चाहिँ थोरै तपाईहरुलाई अझै भन्न चाहे है त मैले यहाँ साइडमा लेख्छु गच्याङ गुचुङ भए पनि केही छैन जब make somebody do something है यो चाहिँ SMTH भनेको something है make somebody do something र let somebody मैले SMBOD भए मात्र लेखे त let somebody do something भनेर भयो भने यसमा चाहिँ के त to लाग्दैन ठीक छ हामीले without to लेख्छौं है make somebody do something अथवा let somebody do something भनेर आयो भने देखि हामीले to लेख्दैनौं अनि अर्को कुरा भनेको there are number of verbs
जुन चाहिँ टु सँग आउँछ। जस्तै म थोरै 4-5 वटा एक्जाम्पल लेख्छु है त। टेल, एडभाइस, रिमाइन्ड, वार्न, इन्भाइट, इन्करेज, त्यस्तै गरी पर्सुएड, गेट, फोर्स, टिच, अलो, इनेबल हो। यस्तो यस्तो वर्डहरू चाहिँ हाम्रो वर्ब प्लस अब्जेक्ट प्लस टू को कन्डिसनमा आउँछ। त्यस्तै गरी वर्ब प्लस आइएनजीमा आउने छुट्टै वर्बहरू छ। त्यस्तै गरी वर्ब प्लस टूमा आउने छुट्टै वर्डहरू छ है। त्यो चाहिँ तपाईँले सर्फ जान्नुभयो भनेदेखि तपाईँलाई चाहिँ गाह्रो हुँदैन भन्ने कुराले मैले तपाईँलाई अझै यसमा एक्सप्लेनेसन दिन चाहेँ। र त्यो भिडियोहरू पनि तपाईँले हेर्न सक्नुहुन्छ है हाम्रो नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा इङ्ग्लिसको प्लेलिस्टमा। त्यो सबै वर्ब प्लस आइएनजी, वर्ब प्लस टू, अनि यो अब वर्ब प्लस अब्जेक्ट प्लस टू, अनि यसपछि पनि अब कम्पेरिजनको भिडियो आउँछ। सबैको हामीले दिएका छौँ, त्यो अवश्य हेर्नुहोला। त्यति भन्दै यसमा के बुझ्नुभयो, के बुझ्नु भएन, केही बुझ्नु भएन भनेदेखि हामीलाई भन्नुहोला, हामी तपाईँलाई अझै बुझाउने प्रयास गर्छौँ। त्यति भन्दै यो भिडियो यहीँ सकाउन चाहन्छु। थ्याङ्क यू सो मच फर वाचिङ। अन्टिल नेक्स्ट टाइम, गुड बाई, किप लर्निङ। जय चन्द्र सूर्य, पिस।